संसदीय दल को नेतालाई हटाउनु पर्ने आवश्यकता पनि छैन, प्रधानमन्त्री संसदीय दल को नेतै हुनुपर्छ भन्ने पनि छैन, बाहिरबाट पनि हुन सक्छ। शेरबहादुर जी पनि बन्न सक्नुहुन्छ, उहाँले संसदीय दलको नेतै बन्नु पर्दैन, अरू व्यक्ति पनि बन्न सक्छ। र अहिले सबैभन्दा मेन कुरा त के छ भनेदेखि यो शान्ति प्रक्रियालाई कसरी अगाडि बढाउने, को प्रधानमन्त्री बन्छ भन्ने कुरा बिल्कुलै गलत कुरा हो। र हामीले सकिन्छ भनेदेखि राम्रा मन्त्रालयहरू लिउँ र हामी यही सरकारमा जाउँ, नत्र भए नेपाली काङ्ग्रेस पछि पर्छ। आखिर अहिले हामीले शान्ति प्रक्रियालाई निष्कर्षमा पुऱ्याउने हो, संविधान लेख्ने हो। माओवादी पनि माओवादी चाहँदैन छ, चाहँदैन थियो कि हामी यो सरकार जोइन गरौँ भनेर, त्यो कुरा पनि मैले थाहा पाएर नै मैले बोलेको। र जब एमाले र माओवादी एक ठाउँमा आइसकेका छ भने नेपाली काङ्ग्रेसको के स्ट्रेटेजी हुनु पर्थ्यो भनेदेखि त्यो सरकारमा जोइन गरिदिने, जुन उनीहरू चाहँदैन थिए, किनभने नेपाली काङ्ग्रेसले जोइन गर्ने बित्तिकै त्यहाँ वार्ता सफल हुन्थ्यो र सहमति हुन्थ्यो, सहकार्य हुन्थ्यो, एकता हुन्थ्यो र शान्ति प्रक्रिया अगाडि बढ्थ्यो। र अहिले यो बार बार जुन यो संविधान सभालाई लम्ब्याउने जुन हाम्रो यो प्रक्रिया यो प्रारम्भ भएको छ, यस्ता घटनाहरू घट्दैन थियो। तर त्यसमा पनि अब सहमति भएन, उल्टै सुवाता आफू चाहिँ मन्त्री बन्नको लागि, डिपिएम बन्नको लागि उहाँ चाहिँ के अरे राष्ट्रिय सहमति सक्दैन। त्यसैले नेपाली काङ्ग्रेसले हामीले विचार गर्नुपर्छ र हामीले अहिले सबै कुरा त्यागेर यो प्रधानमन्त्री बन्ने लोभ पनि त्यागेर, अगर झलनाथजी नै प्रधानमन्त्री भएर शान्ति आउँछ भने उसैलाई सपोर्ट गर्छु, प्रचण्डजी प्रधानमन्त्री बन्नुहुन्छ र शान्ति आउँछ भने उहाँलाई सपोर्ट गरिदिउँ। जसरी हुन्छ यो शान्ति मुलुकलाई निकास दिनु पऱ्यो र यो शान्ति प्रक्रियालाई चाहिँ हामीले टुङ्गाउनुपर्छ, अगाडि बढाउनुपर्छ। अब धेरै दिन बाँकी छैन, अब जम्मा संविधान निर्माणको प्रक्रिया चाहिँ अगाडि बढ्न सक्दैन, त्यो अवरुद्ध हुन्छ, त नेपाली जनता पनि त्यो चाहँदैनन्, मलाई लाग्छ तपाईँहरू पनि त्यो चाहनुहुन्न। त्यसैले अहिले जो पार्टीले उठिराखेको छ कार्यविहारको विषयमा, त्यो विभिन्न कोणबाट छलफल भइरहेको छ, आफ्नो धारणाहरू हुनसक्छन्, विभिन्न कमिटीहरूका प्रचण्डका आफ्नो धारणाहरू छन्, त्यो छलफल भएर एउटा निष्कर्षमा पुग्छ। मलाई लाग्छ अन्तत्व गर्दा माओवादी पार्टी एकीकृत केन्द्रित हुन्छ र हाम्रा बाँकी बसेका मुद्दाहरू जो हामीले देखिहाल्नु हो, अस्ति मात्रै हाम्रो केन्द्रीय समितिमा अध्यक्ष प्रचण्डले प्रस्तुत गर्ने प्रस्तावमा पार्टीमा चाहिँ एकमत छ, शान्ति र संविधानको पक्षमा दृढतामा जानुपर्छ। त्यहाँ गएर चाहिँ के षड्यन्त्र भयो, शान्ति र संविधानमा षड्यन्त्र भयो भने त्यो बेलामा हामी सङ्घर्षमा जानुपर्छ, आन्दोलनमा जानुपर्छ, होइन त्यो कुरा पनि स्पष्ट छ। त्यसैले मलाई लाग्छ कि माओवादी पार्टी अब बिस्तारै एकताबद्ध हुने प्रक्रियामा, कि राजनीतिक प्रस्तावमा सहमत भइसकेपछि अन्य विषयहरू जो आइरहेको छ विवादमा त्यो हल हुन्छ, र प्रचण्ड जहाँसम्म कुरो पनि अल्पमतमा पर्याएको त्यो यथार्थ होइन, कि त्यो अल्पमत बहुमतको हिसाबले त्यहाँ सिग्नेचर भएको छैन, उहाँले कार्यविभाग मिलाउनु पऱ्यो भने सिग्नेचर गर्नुभएको छ। त्यसले मलाई लाग्छ कयौँ कमिटीहरूले होला, कतिपय मनसाय संसद निर्णय हटाउने पनि होला, त्यो पनि हुनसक्छ, तर त्यहाँ चाहिँ सही गर्ने सबै कमिटीहरूको त्यस्तो होइन। कतिपयले खास गरी के हो भने कार्यविभाग नपाउँदा 1-1.5 वर्षदेखि माओवादीमा एकतामा आएका कतिपय कमिटीहरूको कार्यविभाग छैन, तर सम्मको स्थितिमा शान्ति र संविधानको खास गरी अब सेना समायोजनको प्रक्रिया रिग्रुपिङसँग जाने र संविधानको एउटा मसौदा तयार हुने र अब संविधान र शान्ति सुनिश्चित हुन्छ भने ग्यारेन्टी भयो र त्यो बाटोमातिर गयो भने फेरि मैले पार्टी चलाउँदा ठिकै हुन्छ, अरू साथीहरू दलको नेता हुँदा केही फरक पर्दैन। तर अहिले त्यो स्थिति त्यो ग्यारेन्टी संविधान बन्ने कुरा सुनिश्चित भइसकेको छैन, सेना समायोजनको प्रक्रिया अगाडि बढ्ने सुनिश्चित भइसकेको छैन, त यो बेला चाहिँ के अरे त्यो दायित्व मेरो हो, अहिले त्यो दायित्वबाट म बन्छु भने जनताले त्यसलाई राम्रो पनि मान्दैन, जनताको त अपेक्षा पनि होइन, त्यो मैले त्यो दायित्व पुरा गरेर छोड्यो भने के हुन्छ, जनताले ठिकै गर्यो भन्ने कुरो भन्छ, तर उहाँको भनाइ के भने अहिले त्यसो गर्नुहुन्न, त त्यो छलफल बहस छ कार्यविधानको एक व्यक्ति एक पदको कुरा छ, त्यो भोलि गएर हामी कार्यान्वयन गर्न सक्छौँ, तर अहिलेको परिवेश त्यस्तो होइन भनेर उहाँले राखिसक्नु भएको छ। त्यसले मलाई लाग्छ करिब करिब चाहिँ 1 महिनाभन्दा अलिकति बढी समय छ, त्यो समयमा भित्र सहमति जुटाउने कुरा, शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउने कुरा र संविधानको ड्राफ्ट बनाउने कुरा, पहिलो ड्राफ्ट एकीकृत ड्राफ्ट बनाउने कुरामा चाहिँ दलहरू एउटा सहमतिमा पुग्नेछ। र अब सहमतिको सरकारका सम्बन्धमा हाम्रो प्रश्न भनाइ छ, पहिलो कुरा हामीले भनिरहेका छौँ, नेकपा एमाले भनिरहेको छ प्रधानमन्त्री त्यसका निम्ति तयारै हुनुहुन्छ, जेठ 14 गते राति नै उहाँले चाहिँ सहमतिको सरकारका निम्ति मार्ग प्रशस्त गर्न तयार छु भनेर भनिसक्नु भएको छ। त्यसैले सहमति निर्माण गरौँ, यो कठिन हुनसक्छ तर पनि कुनै पनि अवस्थामा सहमति निर्माण नगरी अगाडि बढ्न सकिँदैन, यति बेलाको अवस्था भने सङ्कटकालीन अवस्था हो,
यो संक्रमण काललाई व्यवस्थापन गर्न पनि प्रमुख राजनीतिक पार्टीहरुको बीचमा सहमतिको चाहिँ अनिवार्यता छदै छ। त्यसका लागि बरु प्रधानमन्त्री पद त्याग्न तयार छ नेकपा एमाले सहमतिको सरकार निर्माण गर्न दि। नेकपा एमालेको तर्फबाट त्यसको निम्ति कहीं कतै रोकटोक छैन। त्यसका निम्ति हामी प्रष्ट छौं, बाटो हामीले खोल्न तयार छौं, प्रधानमन्त्री राजीनामा दिन तयार हुन्छ, तर सहमति जुड्दैन। त्यो कसको दोष हो त? नेकपा एमालेको मात्रै दोष होइन होला, प्रधानमन्त्रीको दोष मात्रै होइन होला। त्यसैले हामी छिटोभन्दा छिटो सहमति निर्माण गरौँ र नयाँ प्रधानमन्त्रीलाई नयाँ सरकारलाई सत्ता हस्तान्तरण गरौँ भन्ने कुरामा आतुर छौँ। नम्बर एक, अब विकल्प पनि दिएका छौँ के, सहमतिको सरकार बन्ने विकल्प छ हामीसँग। अहिले हामी प्रचण्डसँग रामचन्द्रजीसँग कुरा गर्छौँ, कुरा गर्दाखेरि उहाँहरू ए हामीले अहिले अस्ति त गल्ती पो गरेछौँ कि भन्न थाल्नु भएको छ उहाँहरू। हामीले पहिलेदेखि नै भनेका थियौँ भने चक्रीय प्रणालीमा जाउँ, आलो पालो गरेर चाहिँ नेतृत्व गरौँ, त्यो सरकारमा कमसेकम चाहिँ प्रमुख राजनीतिक पार्टीहरू सबै सहभागी बनौँ। यो अब यसका निम्ति चाहिँ पालो पालो गरेर सत्तामा बस्ने खालको चाहिँ कुरा गरे भन्ने पनि लाग्न सक्छ, त्यो नमिठो कुरा पनि हुनसक्छ, तर द्वन्द्व व्यवस्थापनको एउटा तरिका त्यो पनि हो।